आर्ट ग्यालेरी छ अरे मखन टोलमा सुरज आर्केडमा चाहिँ के त्यहाँ जाँदैछौँ आर्ट काउन्सिलमा मिथिला आर्ट एक्जिबिसन नि भइरहेको छ त्यहाँ पनि जान्छौँ होला हेलो गाइज वेलकम ब्याक टु माई च्यानल है आज चाहिँ मैले अब के कतै टाढा जाने भएन आज हामी कतै घुम्न गएनौँ सो आज चाहिँ यतिकै हनुमान ढोकातिर घुम्न जाउँ एउटा भिडियो पनि बनाऊ भनेर यस्तो यतातिर बाहिर निस्क्यौँ आज हामी आज अब हामी चाहिँ विशाखा एउटा यहाँ आर्ट ग्यालेरी छ अरे यहाँ मक्खन टोलमा यहाँ सुरज आर्केडमा चाहिँ त्यहाँ जाँदैछौँ अनि त्यहाँ गएपछि अर्को एउटा के अरे आर्ट काउन्सिलमा मिथिला आर्ट एक्जिबिसन नि भइरहेको छ त्यहाँ पनि जान्छौँ होला सो यतिकै घुम्दा घुम्दै बनाएको भिडियो आज मेरो अहिले चाहिँ हामी ठ्याक्कै हनुमान ढोकामा छौँ हनुमान ढोकामा हाम्रो जीवनदायी हुनुहुन्छ यहाँ अनि म छु अनि हामी एकजना साथीलाई कुट्दैछौँ ऊ आयो भने चाहिँ हामी अब त्यही विशाखा यो आर्ट ग्यालेरी समथिङ के भन्दै थियो साथीले त्यही जान्छौँ होला ए नजिकै छ त्यो चाहिँ यो हाम्रो नयाँ नयाँ बनेको भवन है भूकम्पले ध्वस्त बनाइसकेपछि होइन अनि यतातिरको यो मन्दिर पनि बनिसकेछ अझै एउटा उता बन्दैछ अँ म्युजियमै हो है यो उतातिर नौतले दरबारै के भन्थ्यो नि उतातिर थियो उतातिर साइडमा थियो त्यहाँबाट यहाँ पनि आउँछ जस म्युजियम यहाँ पनि थियो पहिला होइन यसको पनि अलिकति भाग उ गर्थ्यो तर यो लास्टमा जाने भनेको चाहिँ माथि नौतिर दरबारै थियो त्यो त भत्की नै सक्यो यो म्युजियम चाहिँ ओपन भइसकेको रहेछ होइन लेखेको पनि रहेछ गद्दी बैठक हल एन्ड ग्यालेरी ओपन फर भिजिटर्स लेखिसकेको रहेछ तर हामी गएको छैनौँ पहिला चाहिँ गएको थियो होइन यो ठाउँ जति हिँड्यो भने जति घुम्यो भने पुग्दै पुग्दैन जहिले घुमिराख्न मन लाग्छ यो ठाउँ सही लाग्छ यार यसो अल्छिला बेला कतै टाढा जान मन नलागेको बेला होइन यसो बस्यो घुम्यो हिप्पिज होला नि कतै टोप तानेर बसिरह होला नि भाइ यो चाहिँ हाम्रो काल भैरव अब हुँदा यो काठमाडौँ हनुमान ढोका घुमाएको त मान्छेहरूलाई केही मजै लाग्दैन होला होइन देखाएको चाहिँ त्यही पनि रिलिजियस इम्पोर्टेन्स बोकेको ठाउँ हो हनुमान ढोका भनेको त्यही भएर मात्रै खिचेर आएँ मैले खासै त्यस्तो इम्पोर्टेन्स चाहिँ छैन अब हुन्छ नि मान्छेहरू नदेला आजको भ्लगलाई तर पनि हामी आर्ट ग्यालेरी जाँदैछौँ त्यही भएर त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ त्यो क्लिपहरू पनि अहिले हाल्छु म सबलाई ल्याएर हामी कसैको नाममा छोड्छ यसरी बोकाहरू चढाएको भगवान्लाई यस्तो बोकाहरू त लकी हो नि त भनेपछि नम्बर काल लगाएर मर्ने हो कि अथवा कसैले टप्कायो भने लिएर गएर काटेर बेचिदिन्छ काठमाडौँ त्यो त ग्यारेन्टी छैन होइन काल आएर मर्ने हो यिनीहरूको संरक्षण उसो गरेर होला नि होइन खाना ए हाम्रो टेका चलाएर अडाइराखेको संरचनाहरू अझै पनि होइन अनि यतातिर म्युजियम चाहिँ लगभग सुरु भइसकेको रहेछ जान सकिन्छ अब चाहिँ टिकट काटेर मजाले घुम्न म चाहिँ अलि पहिल्यै नौतले भन्ने दरबार के नौतले दरबार भन्ने बेला गएको थिएँ होइन अनि एकदम टुप्पामा पुगेर चाहिँ यस्तो मिठो चिल हावा आउँथ्यो सिरिरि है अनि दुई तिनचोटि गइसकेको थिएँ अब त्यो त भत्की नै सक्यो बन्छ होला फेरि सही देख्छ यार सही छ यो ठाउँ चाहिँ खास गरी हनुमान ढोकाएर मजाले यसरी माथि बसेर होइन चिल पाराले तलतिर के भइरहेछ हेर्न नि मजै आउँछ तर आजभोलि सबै अब कपल्सहरू आएर बसेर आउँछ क्या है डेटिङ स्पट भइसक्यो यहाँ हेऱ्यो त्यहाँ हेऱ्यो जहाँ हेऱ्यो होइन त्यस्तै त्यस्तै हुन्छ अन्त दाइ पनि आउनुभयो होला कुनै बेला होइन मनहरू बोकेर यो ठाउँ म पनि आएँ कुनै बेला होइन तर आजभोलि चाहिँ अब यसरी एक्लै आनन्द आएर बसेर हेर्न पनि मजा आउँछ हामी हनुमान ढोकाबाट निस्किसक्यौँ अहिले अब हामी हाम्रो यहाँ मेरो साथी छन् एकजना सोल्टी सुलभ सुलभको हामी यहाँ पसलतिर जाँदैछौँ साडी पसल न्यु प्रतिभा साडी पसलतिर जाँदैछौँ त्यहाँ एकछिन बसेर साथीलाई भेटेर अनि हामी जान्छौँ
आजको एक्जिबिसनतिर हामी चाहिँ एक्जिबिसन ऊ खोजिरहेछौँ होइन कहाँ हो भनेर ठ्याक्कै सुरज आर्केडको अपोजिटमा पूजा साडीकै बिल्डिङमा पूजा साडी भएको बिल्डिङमा फोर्थ फ्लोरमा छ भनेको थियो पूजा साडी चाहिँ कहाँनिर छ त त्यो खोजिरहेछौँ हामी यही हो कि सुरज आर्केड त यहीँ छ र हामीहरूले म्युजियम भेटेनौँ अब साथी एकछिन आउँदैछ त्यो साथीलाई थाहा होला अब हामी यहाँनिर न्यु प्रतिभा साडी जान्छौँ न्यु प्रतिभा साडीमा गएपछि बरु त्यो साथीले चाहिँ भन्छ कि सुलभले चाहिँ भन्छ कि कहाँनिर चाहिँ भनेर पूजा साडी सो पूजा साडी भएकै बिल्डिङमा चाहिँ छ है त्यो के थियो यार नामै बिर्सकेँ मैले त्यो म्युजियमको आर्ट ग्यालेरी हो कि म्युजियम हो विशाखा विशाखा ल यो मेरो साथीको पसल हो आउनु आउनु यो हो न्यु प्रतिभा साडी पसल यहाँ माथि हाम्रो सुलभ सर हुनुहुन्छ कता छ सुलभ सुलभ खोइ त भित्र छ ल हामी यहाँ घुम्दै घुम्दै आएको ठाउँ चाहिँ होइन उहाँको हो बस्नुहोस् बस्नु छ न्यु प्रतिभा साडी पस बस्नु न के छ खबर र हामी यहाँ बसबाट मिस्किँदैछौँ हाम्रो साथीहरू यहाँ कुदिरहेछ ल हाम्रो सन्तोष ब्रो त्यहाँ के छ ब्रो हजुर नमस्ते सन्तोष ब्रो ल यहाँबाट छिरी रहेछ छिरी जाउँ अनि कहाँबाट भेट्छ त हामीले अहिले पूजा साडी यस्तोबाट छिरेर है ल अब यहाँभित्र आएर यो पूजा साडी त हो नि ल जाउँ अब सिँ ल अब लेख छैन यहाँ मजाले हेर्नुपर्ने भयो सबै पेन्टिङ घरमा नम्बर पनि राख्नु भएको छ होइन सो त्यसरी चाहिँ कुनै सेलको लागि पनि छ कुनै चाहिँ नट फर सेल भनेर राख्नु भएको छ प्राइसहरू चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट छ यसरी यहाँ हेर्न सकिन्छ है कुनै नट फर सेल छ कुनै सेलको लागि अनि आर्टिस्टको नाम पनि छ अनि साइज सबै कुरा टाइटलहरू पनि छ अनि त्यो अनुसारको प्राइस है अब हामी ठ्याक्कै यो बर्महलको आर्ट काउन्सिलमा छौँ नेपाल आर्ट काउन्सिलमा यहाँ पनि मिथिला आर्टको एक्जिबिसन भइरहेको छ सो आज लास्ट डे हो यहाँ पनि आज हेरिहालौँ भने नि त ल जाउँ त मिस्टर सन्तोष यता हो पेन्टिङहरू चाहिँ मिथिला आर्टहरू है खास सबै कुरा त हाम्रो थाहा हुँदैन ल अब हामीले आजको एक्जिबिसन यहाँ पनि भ्यायौँ होइन आज एकदमै रमाइलो भयो आउँदै पुरै आर्ट ग्यालेरीहरू चारियो दिनभरि नेपाल आर्ट काउन्सिलमा आइयो त के अरे हाम्रो के क्यानभास अरे विशाखा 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 क्यानभास हनुमान ढोका हेऱ्यो आज हाम्रो दिन चाहिँ पुरै चित्रकला हेरेर बित्यो होइन मान्छेको एकदम फाइन आर्टहरू हेरेर बित्यो ल अब गएर मोमो डगाएर घर जानुपर्छ है त त्यही गर्नुपर्छ अब हामी चाहिँ आठ वर्षबाट फर्किँदैछौँ अगाडि हाम्रो झन्डा फर्फराइरहेछ यो माइतीहरू अब मोमो खाएर हामी घट्दै जान्छौँ अब मोमो खाएको भिडियो के बनाउनु होइन अब एकदम खतरा घेरी ठाउँ गएर खाने होइन हामीले एभरेज मोमो खाएर घर जाने हो एभरेज हुन्छ है ल
guys, thanks for watching. I am going to show you a video. Subscribe to the channel. Thanks for watching. Bye bye.